हे एभ्रीबडी, वेलकम टु माई च्यानल है। त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल चाहिँ थिचिदिनु होला है। त ठिक छ, आज म तपाईँहरूलाई चाहिँ 271 माघमा सोधेको स्ट्रक्चर वानको क्वेसन लिएर आएको छु है। त लेट्स स्टार्ट द भिडियो है। त त्यस्तै गरी यहाँ त च्याप्टर वानबाट हामीलाई चाहिँ स्ट्रक्चरबाट सोध्ने भनेको 5 मार्क्सको हो। त्यस्तै गरी च्याप्टर टू भनेको एनालाइसिसबाट स्ट्रेन इनर्जी मेथडबाट चाहिँ 5 मार्क्स हुन्छ। त्यसरी च्याप्टर थ्रीबाट एनालाइसिसबाट भर्चुअल वर्क मेथडबाट 10 मार्क्स हुन्छ। त्यसरी च्याप्टर फोर भनेको डिफ्लेक्सन अफ बिमबाट चाहिँ हामीलाई 15 मार्क्स हुन्छ। त्यसरी च्याप्टर फाइभ भनेको इन्फ्लुएन्स लाइन फोर सिम्पल स्ट्रक्चरबाट चाहिँ 20 मार्क्स हुन्छ। च्याप्टर सिक्स भनेको स्ट्याटिकली डिटर्मिनेन्ट आर्चेसबाट चाहिँ 15 मार्क्स हुन्छ। त्यसरी च्याप्टर सेभेन भनेको सस्पेन्सन केबल सिस्टमबाट चाहिँ हामीलाई 10 मार्क्स हुन्छ है। त ठिक छ, त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी यहाँ हेर्नुहुन्छ तपाईँलाई यो स्ट्रक्चर वान भनेको जम्मा चाहिँ 80 मार्क्स हुन्छ, 5 मार्क भनेको 32 हो होइन। इक्जाम टाइम हाम्रो 3 घन्टाको हुन्छ है। त ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर वानको ए हेर्नु त, यो चाहिँ थ्योरी सोध्यो तपाईँलाई के भन्छ 4 मार्क्सको, यो चाहिँ तपाईँलाई च्याप्टर वानबाट सोध्यो। त्यस्तै गरी वानको बी हेर्नुहुन्छ, यो बारको हिसाब सोधेको छ होइन। अब बार अफ 2 सेन्टिमिटर डायमिटर अफ लेन्थ 125 सेन्टिमिटर सपोर्टेड रिजिडली इन द सर्ट भर्टिकल पोजिसन एट द टप एन्ड इज प्रोभाइडेड विथ द हलो फलिङ मास होइन। यसको चाहिँ तपाईँलाई के भनिन्छ, फाइन्ड द स्ट्रेस डेभलप इन फलिङ मास भनेको छ। यो चाहिँ क्वेसन तपाईँले हेर्नु होला, ठिक छ। यो चाहिँ 6 मार्क्स सोधेको छ। यो वानको बी भनेको तपाईँलाई च्याप्टर टूबाट भयो त, ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर टूको ए हेर्नु त, क्वेसन नम्बर टूको चाहिँ यो भर्चुअल वर्क मेथडको हिसाब सोध्यो होइन, यो चाहिँ 10 मार्क्सको सोधेको छ होइन। ठिक छ, टूको ए भनेको तपाईँलाई च्याप्टर थ्रीबाट सोधेको है त, ठिक छ। त्यस्तै गरी तपाईँलाई टूको बी हेर्नु त, युजिङ इन्फ्लुएन्स लाइन डायग्राम भनेपछि यो तपाईँलाई इन्फ्लुएन्स लाइन डायग्रामको हिसाब हो भनेपछि च्याप्टर फाइभको है त। च्याप्टर फाइभको इन्फ्लुएन्स लाइन बहुत सिम्पल स्ट्रक्चरबाट सोधेको छ, यो चाहिँ तपाईँलाई 5 मार्क्स सोध्यो होइन। ठिक छ, यो चाहिँ तपाईँलाई थ्योरी सोधेको छ जस्तो लाग्यो मलाई, थ्योरी नै सोधेको छ। त्यसै गरी म तल जान्छु, तपाईँलाई म देखाउँछु। त्यस्तै गरी तपाईँलाई के भन्छ, क्वेसन नम्बर थ्रीको ए हेर्नुहुन्छ, एको चाहिँ ड्रो इन्फ्लुएन्स लाइन डायग्राम फर बेन्डिङ मुभमेन्ट भनेको छ एन्ड सियर फोर्स एट द मिड स्पेन अफ द बिम भनेको छ। यो चाहिँ 10 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई थ्रीको ए भनेको तपाईँलाई च्याप्टर फाइभबाट सोधेको है त, इन्फ्लुएन्स लाइन फोर सिम्पल स्ट्रक्चरबाट सोधेको हो। त्यस्तै गरी म तल जान्छु, ठिक छ। त्यस्तै गरी तपाईँलाई हेर्नु त, क्वेसन नम्बर थ्रीको बी हेर्नु त, यो पनि इन्फ्लुएन्स लाइन डायग्रामको हिसाब हो होइन। ठिक छ, हेर्नु त, यो चाहिँ 5 मार्क्सको सोध्यो होइन। ठिक छ, त्यस्तै गरी म तल जान्छु, तपाईँलाई म देखाउँछु। त्यसै गरी यहाँ त क्वेसन नम्बर फोर हेर्नु त, क्वेसन नम्बर फोर भनेको तपाईँलाई आर्ट्सको हिसाब हो, यो चाहिँ 15 मार्क्सको सोध्यो होइन। ठिक छ, यो आर्ट्सको जति पनि यो मैले दिएको छु तपाईँलाई ओल्ड क्वेसनहरू, त्यसको सल्युसन चाहिँ म नेक्स्ट भिडियोहरूमा चाहिँ राख्दै जान्छु होइन। पहिला मलाई मसँग भएको जति पनि ओल्ड क्वेसनहरू छ म पहिला हाल्छु, त्यसपछि जति पनि सब्जेक्टहरू छ तिनीहरूको म सल्युसन बनाएर राख्छु है त। ठिक छ, त्यही भएर अहिलेसम्म तपाईँलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। ठिक छ, त्यस्तै गरी यो क्वेसन नम्बर फोर भनेको तपाईँलाई आर्ट्सको हिसाब हो, यो चाहिँ 15 मार्क्स सोध्यो होइन। ठिक छ, यो चाहिँ तपाईँलाई च्याप्टर सिक्सबाट सोधेको है त, स्ट्याटिकली डिटर्मिनेन्ट आर्चेसबाट सोधेको है त। त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी तपाईँलाई हेर्नु त, क्वेसन नम्बर फाइभको ए हेर्नु त, फाइभको ए भनेको तपाईँलाई यो चाहिँ तपाईँलाई 7 मार्क्सको सोध्यो होइन, यो चाहिँ निम्नले सोधेको छ। ठिक छ, त्यस्तै गरी क्वेसन नम्बर फाइभको बी हेर्नु त, डिटरमाइन द भर्टिकल डिफ्लेक्सन होइन, यो त युजिङ कन्जुगेटेड ग्रेडियन्ट मेथडबाट सोधेको छ। यो चाहिँ तपाईँलाई च्याप्टर यो चाहिँ च्याप्टर थ्रीबाट सोधेको है त, थ्रीबाट। ठिक छ, च्याप्टर थ्रीबाट सोधेको हो होइन यो। ठिक छ, त्यस्तै गरी म तल जान्छु, त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर सिक्स हेर्नु त, क्वेसन नम्बर सिक्स भनेको एउटा केबलको के भन्छ क्वेसन दिएको छ। ठिक छ, केबलको यो फिगर भयो यसको होइन। ठिक छ, योमा चाहिँ हामीलाई लेन्थ अफ केबल निकाल्नु भनेको छ, हरिजन्टल कम्पोनेन्ट अफ टेन्सन इन केबल निकाल्नु भनेको छ, म्याग्निच्युड एन्ड पोजिसन अफ म्याक्सिमम टेन्सन अकरिङ इन केबल भनेको छ है त। यो हिसाब पनि सजिलो छ, म नेक्स्ट भिडियोहरूमा चाहिँ यसको सल्युसनहरूमा राख्दै जान्छु है त। ठिक छ,
यो चाहिँ तपाईँलाई 10 मार्कको सोध्यो होइन, यो चाहिँ च्याप्टर 7 सोध्यो, सस्पेन्सन केबल सिस्टमबाट सोध्यो होइन, सिलेबस अनुसार चाहिँ 10 मार्कको सोध्नुपर्ने, 10 मार्कको सोधेछ है त। यदि तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल चाहिँ थिचिदिनु होला है त। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु अन द नेक्स्ट भिडियो।